जय मसीह, म जेम्स तमाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर तपाईँ आशीषित बन्नुहुनेछ। आजको मेरो वचनको शीर्षक यो रहेको छ, आर्थिक आशिषको लागि परमेश्वरको वचनको प्रतिज्ञाहरू। म तपाईँलाई फेरि बताउन चाहन्छु, आर्थिक आशिषको लागि परमेश्वरको वचनको प्रतिज्ञाहरू। तपाईँ र मेरो आर्थिक उन्नतिको लागि, आर्थिक आशिषको लागि अथवा हाम्रो आर्थिक खाँचोहरू पुरा गर्नको लागि परमेश्वरले आफ्नो वचनमा कस्तो किसिमको प्रतिज्ञाहरू दिनुभएको छ अथवा के भन्नुभएको छ, म तपाईँलाई उहाँको वचनबाट देखाउन चाहन्छु। अनि सुन्नुहोस्, हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। उहाँले जे भन्नुभएको छ अथवा जे प्रतिज्ञा दिनुभएको छ, कुनै पनि हालतमा त्यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुने विश्वास योग्य परमेश्वर हुनुहुन्छ। तेस्रो यूहन्ना पहिलो अध्यायको 2 पदमा यस्तो लेखिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। परमेश्वरको वचनले भन्छ कि सबै कुरामा तिम्रो भलो होस्। यो भलो भन्ने शब्दलाई इङ्ग्लिस बाइबलबाट चाहिँ प्रस्पर भन्ने लेखिएको छ, जसको अर्थ हुन्छ समृद्ध। यसको मतलब सबै कुरामा तपाईँ समृद्ध हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आत्मिक रूपमा, शारीरिक रूपमा अनि आर्थिक रूपमा तपाईँको भलो होस् भन्ने परमेश्वर चाहनुहुन्छ। उहाँको वचनमा यही लेखिएको छ कि सबै कुरामा तिम्रो भलो होस्। हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ अनि उहाँ हामीलाई असल चिज दिन मन पराउनु हुने र दिनुहुने परमेश्वर हुनुहुन्छ। मत्ती 7 अध्यायको 9 पददेखि 11 पदसम्म यस्तो लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। दुष्ट मानिसले त आफ्नो छोराछोरीलाई रोटी माग्दा ढुङ्गा दिँदैन अथवा माछा माग्दा साँप दिँदैन भने असल कुरा नै दिन्छ भने झन् हाम्रो परमेश्वरले कति बढ्ता गरेर हामीलाई असल कुरा दिनुहुन्छ जब हामी उहाँसँग माग्दछौँ। परमेश्वरको वचनले यसरी भन्छ, मत्ती 6 अध्यायको 31, 32 र 33 पदमा, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोकहरू खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। तर परमेश्वरको वचनले भन्छ, पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। धन खोज्दै नहिँड्नुहोस्, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्नुहोस्। उहाँले आफ्नो वचनमा यसरी भन्नुभएको छ, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। सुन्नुहोस्, तपाईँको लागि सबै कुराहरू उपलब्ध छ। तपाईँले परमेश्वरको राज्य, उहाँको धार्मिकता, उहाँको तरिका, उहाँको उपस्थिति तपाईँले खोज्नुभयो भने वचनले स्पष्टसँग भन्छ कि यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अन्य जातिहरूले चाहिँ फिक्री गर्छ, तर सुन्नुहोस्, हाम्रो लागि चाहिँ फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई के कुराको खाँचो छ भने उहाँ जान्नुहुन्छ। तपाईँको काम चाहिँ उहाँको राज्य खोजी गर्नुहोस्, उहाँको धार्मिकता खोजी गर्नुहोस्। परमेश्वरको वचनले भन्छ, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यूहन्ना 15 अध्यायको 7 पदमा, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। उहाँमा रहनुहोस् र उहाँको वचन तपाईँभित्र रहन दिनुहोस् अनि के इच्छा लाग्छ माग्नुहोस्। परमेश्वरको वचनले स्पष्टसँग भन्छ, त्यो तिमीहरूका निम्ति गरिनेछ। यूहन्ना 14को 13 पदमा, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म त्यो गरिदिनेछु। सुन्नुहोस्, धेरै विश्वासीहरूले चाहिँ खालि आत्मिकी कुरा मात्रै माग्छ। माग्नुहोस्, आत्मिकी कुरा पनि, ज्ञान पनि माग्नुहोस्, बुद्धि पनि माग्नुहोस्। सँगसँगै तपाईँ र म आर्थिक संसारमा छौँ। यदि तपाईँलाई आर्थिक कुराको खाँचो छ भने, आर्थिक कुरा चाहेको छ भने
त्यो पनि माग्नुहोस्। परमेश्वरको वचनले भन्छ जेसुकै मागे तापनि, अनि तल भन्छ कुनै थोक माग्यो भने। यो जेसुकै र कुनै थोकमा आर्थिक कुरा पनि पर्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई आशिष दिन नसक्नुहुने परमेश्वर हुनुहुन्न। उहाँ यो सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ। यति नै छ, तपाईँ र मैले परमेश्वरमा भरोसा गरेर उहाँमा माग्न चाहिँ सक्नुपर्छ, माग्न चाहिँ जान्नुपर्छ। जे माग्यौँ त्यो उहाँले दिने प्रतिज्ञा आफ्नो वचनमा गर्नुभएको छ। एफिसी 1:3 यस्तो लेखिएको छ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरको वचनले स्पष्ट भन्छ कि परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। यसको मतलब सबै आत्मिक आशिषहरूले तपाईँ आशिषित हुनुहुन्छ, आत्मामा तपाईँ आशिषित हुनुहुन्छ। यदि यो सत्यतालाई तपाईँले विश्वास गरेर मन नवीकरण गर्नुभयो, मुखले घोषणा गर्नुभयो, विश्वास गर्नुभयो भने सुन्नुहोस्, यो आत्माको आशिषले तपाईँलाई शारीरिक रूपमा, आर्थिक रूपमा पनि आशिषित तुल्याउनेछ। अब्राहमलाई दिएको आशिष तपाईँ र ममा आओस् भनेर ख्रिस्टले तपाईँ र मलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। आज अब्राहमको आशिषले तपाईँ र म आशिषित भएका छौँ। आज अब्राहमलाई दिएको आशिष तपाईँ र ममा आएको छ। सुन्नुहोस्, अब्राहमलाई जब परमेश्वरले आशिष दिनुभयो, अब्राहम आर्थिक रूपमा पनि धनाढ्य भए। खालि आत्मिक रूपमा, शारीरिक रूपमा मात्रै होइन, उनी आर्थिक रूपमा पनि धनाढ्य भए। त्यही आशिषले इसाक पनि धनाढ्य भए, त्यही आशिषले याकुब पनि फस्टाए, त्यही आशिषले योसेफले पनि उन्नति गरे। म तपाईँलाई बताउन चाहन्छु, आज त्यही आशिष तपाईँ र ममा पनि छ। गलाती 3:13 भन्छ, हाम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। अनि 14 भन्छ, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। त्यो अन्य जातिहरू चाहिँ तपाईँ र महरू हौँ। सुन्नुहोस्, अब्राहमलाई दिएको आशिष आज तपाईँ र ममा आएको छ। अनि सुन्नुहोस्, यो आशिषले तपाईँ र मलाई शारीरिक रूपमा, आत्मिक रूपमा अनि आर्थिक रूपमा पनि धनी तुल्याउनेछ। परमेश्वरको वचनले यसरी भन्छ, हितोपदेश 10:22 परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परम प्रभुको आशिषले आत्मिक आशिष पनि ल्याउँछ, आर्थिक आशिष पनि ल्याउँछ, सुरक्षा पनि ल्याउँछ, त्यसरी नै धन सम्पत्ति पनि आउँछ। धन र मान परम प्रभुबाट नै आउँछ। रियल धन, रियल प्रस्पेरिटी, रियल हेल्थ परम प्रभुबाट नै आउँछ। हितोपदेश 10:6 तपाईँले पढ्नुभयो भने धर्मात्माको शिरमाथि आशिषको मुकुट हुन्छ। अनि सुन्नुहोस्, त्यो धर्मात्मा तपाईँ हुनुहुन्छ। ख्रिस्टमा त्यो धर्मात्मा तपाईँ अनि म, ख्रिस्ट धर्मी हुनुहुन्छ, हामी ख्रिस्टभित्र छौँ अनि हामी धर्मी छौँ, किनकि ख्रिस्ट धर्मी हुनुहुन्छ। परमेश्वरले ख्रिस्टमा हामीलाई उहाँको धार्मिकता बनाउनु भएको छ। अनि हितोपदेश 10:6 भन्छ, धर्मात्माको शिरमाथि आशिषको मुकुट हुन्छ। रोमी 8:32 यस्तो लेखिएको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, आफ्नै निज पुत्र, प्रिय पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? दिनुहुनेछ। उहाँले आफ्नो पुत्र त दिनुभयो भने के हाम्रो खाँचो उहाँले पुरा गर्नुहुन्न र? उहाँले आफ्नो पुत्र त दिनुभयो भने के उहाँको पुत्रसँगै हामीलाई स्वस्थता दिनुहुन्न र? आशिष दिनुहुन्न र? धन दिनुहुन्न र? धार्मिकता दिनुहुन्न र? पवित्रता दिनुहुन्न र? पुत्र त दिनुभयो भने अब के उहाँले बाँकी राख्नुहुन्छ? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उहाँको पुत्रसँगै उहाँले सबै कुराहरू दिनुहुन्छ। इनफ्याक्ट उहाँले दिइसक्नु भएको छ। सबै कुराहरू तपाईँको निम्ति उपलब्ध छ। सबै कुराहरू तपाईँको लागि तयार भएको छ, तपाईँमा छ, तपाईँको आत्मामा छ। विश्वास गर्नुहोस्, यसले तपाईँको मन नवीकरण गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्। अनि सुन्नुहोस्, ख्रिस्टमा जे कुरा तपाईँ र मेरो निम्ति तयार भएको छ, ख्रिस्टमा जे कुरा तपाईँको निम्ति तयार भएको छ, विश्वासले ग्रहण गर्नुहोस्। परमेश्वरको वचनले यसरी भन्छ, दोस्रो कोरिन्थी 8:9 किनकि हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो
तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। ख्रीष्ट येशू धनी हुनुहुन्थ्यो र पनि उहाँ गरिब बन्नुभयो। किन उहाँ गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट अब फेरि हामी गरिब हौँ भनेर होइन, उहाँको गरिबीबाट अब हामी धनी हुन सकौँ भनेर। तपाईँले आफ्नो बाइबलमा पल्टाएर हेर्नुहोस्, स्पष्ट रूपमा त्यहाँनिर लेखिएको छ, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। मैले अघि नै भने अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। त्यो आशिषले अब्राहम फस्टाए चौतर्फी रूपमा। त्यही आशिषको आज हामी भागीदार भएका छौँ। यदि तपाईँ र म विश्वास गर्न सक्छौँ भने त्यो आशिषले अब्राहमको लागि जसरी काम गरे, तपाईँ र मेरो लागि पनि त्यसरी नै काम गर्नेछ। गलाती 3 अध्यायको 7 पदले भन्छ कि हामी अब्राहमका सन्तान भएका छौँ। अनि 9 पदले भन्छ विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। एफिसी 1को 3 पदले भन्छ सबै आत्मिक आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ। विश्वास गर्नुहोस्, मुखले घोषणा गर्नुहोस् अनि तपाईँको आशिषलाई तपाईँले ग्रहण गर्नुहोस्। आत्मिक आशिष चाहिँ वास्तविक हो, तर देखिँदैन। जब हामी विश्वास गर्छौँ, मुखले घोषणा गर्छौँ, हामी देख्न थाल्दछौँ। 2 कोरिन्थी 9को 11 पदमा तिमीहरूको ठुलो उद्धारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। हामी उद्धार हुनुपर्दछ। उद्धार हातले दिनु, उद्धार हातले रोप्नु हामीले सिक्नु पर्दछ। अनि सुन्नुहोस्, जति ठुलो उद्धारतामा हामी दिन्छौँ, त्यति नै ठुलो उद्धारतामा सबै कुरामा हामी धनी तुल्याइनेछौँ। सुन्नुहोस्, आज तपाईँ र म धनी हुनको लागि गाह्रो छैन। हामी धनी भइसकेका छौँ। विश्वास गर्नुहोस्, ख्रीष्टमा हामी धनी भइसकेका छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ। हामी परमेश्वरको उत्तराधिकारी भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ। सुन्नुहोस्, तपाईँको धनलाई, तपाईँको सफलतालाई यो भौतिक कुराहरूमा नहेर्नुहोस्। परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ। परमेश्वरको वचनको प्रतिज्ञा तपाईँसँग छ। धनी हुनलाई सङ्घर्ष नगर्नुहोस्, म धनी छु भनेर विश्वास गर्नुहोस्। मुखले घोषणा गर्दै अगाडि बढ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, पाइला पाइलामा तपाईँले परमेश्वरले काम गर्नुभएको, परमेश्वरको वचनको प्रतिज्ञा पुरा भएको तपाईँले पाउनुहुनेछ। परमेश्वर चाहनुहुन्न तपाईँ गरिब भएर जिएको। त्यो कारणले गर्दाखेरि परमेश्वरले आफ्नै पुत्रलाई गरिब बनाउनु भयो ताकि उहाँको पुत्रको गरिबीबाट अब तपाईँ र म चाहिँ धनी हुन सकौँ भनेर। यो संसारमा हामी उहाँको लागि जिउनु छ, उहाँको काम गर्नु छ, उहाँको महिमाको लागि, उहाँको योजना, उहाँको दर्शन हामीले पुरा गर्नु छ। अनि त्यसको लागि उहाँ जान्नुहुन्छ हामीलाई आर्थिक कुराको आवश्यकता पर्छ भनेर। त्यसको लागि उहाँ जान्नुहुन्छ हामी असल हुनुपर्दछ भनेर। त्यसको लागि उहाँ जान्नुहुन्छ हामी स्वस्थ हुनुपर्दछ भनेर। अनि सुन्नुहोस्, यो सबै कुराहरू ख्रीष्टमा उहाँले व्यवस्था गरिदिइसक्नु भएको छ। ख्रीष्ट यसो श्राप बन्नुभयो ताकि अब्राहमको आशिष हामीमा आओस् भनेर। ख्रीष्ट यसो पाप बन्नुभयो ताकि ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। ख्रीष्ट यसो गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ भनेर। हामीलाई केही कुराको अभाव नहोस् भनेर। सबै कुरामा हामीले प्रशस्त मात्रामा, एकदम सबै कुरामा हामीले प्रशस्त मात्रामा दिन सकौँ भनेर। ख्रीष्ट येशूले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो ताकि उहाँको चोटहरूद्वारा हामीहरू निको हुन सकौँ भनेर। 2 कोरिन्थी 9को 8 पदमा परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। 1 नम्बर, हामीसँग सधैँ नै, सधैँ, कहिलेकाहीँ मात्रै होइन, क्रिसमस आउँदाखेरि मात्रै होइन, सधैँ नै हरेक कुरा प्रशस्त होस्। अलिअलि मात्रै होइन, प्रशस्त होस् र हरेक असल कामको निम्ति प्रशस्त मात्रामा। वाह, हरेक असल कामको निम्ति गरिब दुखीलाई दिन हामीसँग प्रशस्त होस्। अलिअलि दिने होइन, प्रशस्त मात्रामा दिन सक। वाह, सुसमाचारको लागि हामी दिन सकौँ, अलिअलि होइन, प्रशस्त मात्रामा। अनि सुन्नुहोस्, ख्रीष्टले यो सबै कुराहरू तपाईँ र मेरो निम्ति तयार गरी राख्नु भएको छ। फेरि बताउन चाहन्छु, परमेश्वर चाहनुहुन्छ तपाईँ समृद्ध हुनुहोस् सबै कुरामा, आत्मिक रूपमा, शारीरिक रूपमा अनि आर्थिक रूपमा। म तपाईँलाई अझै केही वचनको प्रतिज्ञाहरू दिन चाहन्छु। व्यवस्था 28 अध्यायको 12 पद,
परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार, वाव, आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, आशिषको परमेश्वर हुनुहुन्छ, आशिषको स्रोत उहाँ नै हुनुहुन्छ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ। वाह, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा हुने छैनौ। ग्लोरी टु गॉड। सुन्नुहोस्, ख्रीष्ट येशूद्वारा भएर यो आशिष आज तपाईँ र मेरो भएको छ। व्यवस्था 15 अध्यायको 4 पदमा मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ तिमीहरूमा कोही गरिब हुने छैन। गरिबी परमेश्वरको इच्छा होइन, गरिबी परमेश्वरको इच्छा होइन। तपाईँ र मेरो लागि गरिबी परमेश्वरको इच्छा होइन। उहाँले आफ्नो पुत्रलाई गरिब हुन दिनुभयो ताकि तपाईँ र म चाहिँ धनी हुन सकौँ भनेर। दोस्रो कोरिन्थी 8:9 पदमा स्पष्ट रूपमा तपाईँले त्यो कुरा पाउनुहुन्छ। किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। ग्लोरी टु गॉड। भजन सङ्ग्रह 23:1 पदले भन्छ परमप्रभु मेरा गोठाला हुनुहुन्छ। वाव, उहाँ हाम्रो गोठाला हुनुहुन्छ। हामीलाई हेर्नुहुन्छ, चिन्नुहुन्छ, डोर्याउनुहुन्छ, वास्ता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, जुटाउनुहुन्छ। अनि वचनले भन्छ मलाई केही कुराको अभाव हुँदैन। जसको गोठालो परमप्रभु स्वयं हुनुहुन्छ त्यसलाई अभाव हुनु असम्भव छ। म तपाईँलाई बताउन चाहन्छु ख्रीष्टमा परमेश्वरलाई तपाईँले पिताको रूपमा पाउनु भएको छ। अनि सुन्नुहोस्, वचनले भन्छ उहाँ हाम्रो गोठालो पनि हुनुहुन्छ। यसमा त उहाँले हामीलाई हेर्नुहुन्छ, कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। उहाँ हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि हामीलाई केही कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 34:9 पदमा यस्तो लेखिएको छ हे परमप्रभुका पवित्र जन हो उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। तल भन्छ जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन् तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। जब हामी परमेश्वरको भय मान्छौँ, परमेश्वरको आराधना गर्छौँ, उहाँलाई खोज्छौँ, हामीलाई कुनै कुराको खाँचो पर्दैन। जब हामी उहाँको खोजी गर्छौँ कुनै उत्तम कुराको अभाव हुँदैन। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ। हितोपदेश 13:22 पदमा असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। बाइबलले स्पष्ट रूपमा भन्छ कि पापीहरूको धन तपाईँको निम्ति थुपारिन्छ। फिलिपी 4:19 पदमा पावलले यसरी लेख्छन् मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। तपाईँलाई कहिले केही कुराको खाँचो हुने छैन। यदि भइहाल्यो भने पनि ख्रीष्ट येशूमा उहाँको महिमित सम्पत्ति अनुसार, वाह, आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तपाईँको हरेक खाँचो ख्रीष्ट येशूमा उहाँले पुरा गरिदिनु हुनेछ। लुका 6:38 पदमा देव र तिमीहरूलाई पनि दिइनेछ। तल भन्छ मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। दिन थाल्नुहोस्, किनकि कटनी प्रशस्त छ। बिउ नरोपिकन कटनी हुँदैन। दिन थाल्नुहोस्, रोप्न थाल्नुहोस्, दशांश दिने गर्नुहोस्। सुन्नुहोस्, आत्मिक आयाममा तपाईँ र मेरो निम्ति कटनी प्रशस्त छ। अनि यो कटनी त्यत्तिकै हुँदैन। त्यसको लागि तपाईँ र मैले रोप्नु पर्दछ। कतिचोटि वचनको बिउ रोप्नु पर्दछ, कतिचोटि आर्थिक बिउ नै हामीले रोप्नु पर्दछ। जस्तै लुका 6:38 पदले भन्छ देव र तिमीहरूलाई पनि दिइनेछ, तर त्यसको लागि पहिला हामीले दिनु पर्नेछ। दोस्रो कोरिन्थी 9:6 पदमा हामी हेर्यौँ भने थोरै क्षणले थोरै कटनी गर्नेछ र धेरै क्षणले धेरै नै कटनी गर्नेछ। तपाईँ धेरै कटनी गर्न चाहनुहुन्छ भने धेरै नै अब तपाईँले छर्नु पर्ने हुनेछ। इसाक अभावमा थिए। उत्पत्ति 26 अध्यायमा हामी हेर्यौँ भने इसाक अनिकालमा थिए, अनिकाल परेको थियो।
तर पवित्र आत्माबाट प्रेरणा पाएर उनले पछि बाली नाली लगाए, बिउ रोपे। म तपाईँलाई बताउन चाहन्छु, अनिकालमै उनले 100 गुणा कटनी गरे। अनि त्यहीँ तपाईँले पाउनुहुन्छ इसाक अत्यन्तै धनाढ्य भएको कुरा। इसाक अनिकालमै अत्यन्तै धनाढ्य भए, किनकि उनले रोपे। उनको लागि कटनी थियो, परमेश्वरमा आशिषको प्रतिज्ञा थियो, तर त्यो आशिषको प्रतिज्ञा उनले तब कटनी गरे जब उनले विश्वासमा बिउ रोपे। तपाईँ र मेरो निम्ति कटनी प्रशस्त छ, रोप्न हामीले जान्नु पर्दछ। हितोपदेश 11:24 पदले भन्छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। सो यहाँ पनि दिनेले अझै बढी पाउँछ। दिनु भनेको चाहिँ रोप्नु हो। त्यो कारणले गर्दाखेरि वचनको बिउ रोप्न थाल्नुहोस्, आर्थिक बिउ रोप्न थाल्नुहोस्, दशांश पनि दिन थाल्नुहोस्। मलाकी 3 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग्नीको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ 12 पदमा, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। दशांश दिन थाल्नुहोस्, रोप्न थाल्नुहोस्, सहायता दिन थाल्नुहोस्, यो जानेर कि परमेश्वर मेरो स्रोत हुनुहुन्छ अनि उहाँले मेरो निम्ति कटनी तयार गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा अनुसार त्यो फल, त्यो फसल, त्यो कटनी मेरो निम्ति पर्याप्त छ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, हो तपाईँको खाँचो पुरा उहाँले गर्नुहुन्छ, तपाईँको निम्ति प्रशस्त उहाँसँग छ। त्यसको लागि मैले अघि भने रोप्नुपर्छ, दिनुपर्छ, उदार हातले दिन जान्नु पर्दछ, दशांश दिन हामीले थाल्नु पर्दछ। अर्को चाहिँ हामी मेहनती पनि हुनुपर्दछ। व्यवस्था 28:12 पदमा हामीले हेऱ्यौँ भने मेहनतमा आशिष दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। सो उहाँले दिनुभएको ज्ञान बुद्धि अनुसार, उहाँले दिनुभएको शक्ति बल अनुसार अनि उहाँले दिनुभएको खुबी सिप अनुसार केही न केही गर्नुहोस्। अनि तपाईँले गर्नुभएको त्यो केही न केहीमा, त्यो काममा, त्यो मेहनतमा उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। व्यवस्था 8 अध्यायको 18 पदमा, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। सुन्नुहोस्, हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति उहाँले दिनुहुन्छ। सिधै माथिबाट उहाँले खसाल्नुहुन्न, भुइँबाट उहाँले त्यत्तिकै हाम्रो लागि उमार्नुहुन्न, उहाँले शक्ति दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। त्यो शक्तिलाई, बुद्धिलाई हामीले ठिक तरिकाले प्रयोग गर्नु पर्दछ। हितोपदेश 10 अध्यायको 4मा यस्तो लेखिएको छ, अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। तपाईँलाई उहाँले लगनशील हुनको लागि प्रेरणा दिनुभएको छ भने, अथवा केही सिप उहाँले दिनुभएको छ भने, दान वरदान दिनुभएको छ भने त्यसलाई तपाईँले चलाउनु पर्दछ। त्यसैबाट परमेश्वरले तपाईँलाई धनी बनाउनुहुन्छ। कतिचोटि विश्वासलाई चलाएर, विश्वासमा घोषणा गरेर, बिउ रोपेर पनि उहाँले हाम्रो खाँचो पुरा गर्नुहुन्छ, उहाँले हाम्रो निम्ति आशिष वर्षाउनुहुन्छ। तर कतिचोटि चाहिँ उहाँले हामीलाई लगनशील हुनको लागि पनि सिकाउनुहुन्छ। हितोपदेश 13 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। हितोपदेश 12:11 पदमा, आफ्नो खेतबारी खन्जुत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। अन्तिममा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हो परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुहुन्छ, तपाईँको निम्ति प्रशस्त धन सम्पत्ति उहाँले तयार गरिराख्नु भएको छ। आत्मामा तपाईँ धनी हुनुहुन्छ, आशिषित हुनुहुन्छ। विश्वास गर्नुहोस्, यसले आफ्नो मनलाई नवीकरण गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्, विश्वासले तपाईँको आशिष धन ग्रहण गर्नुहोस्। अनि सँगै उहाँले तपाईँलाई दिनुभएको अगुवाई अनुसार मेहनती पनि हुनुहोस्, लगनशील पनि हुनुहोस्, केही न केही गर्नुहोस्, कुनै न कुनै कुरामा आफ्नो हात लगाउनुहोस्। तपाईँ आशिषित हुनुहुन्छ, जे छुनुभयो त्यसमा तपाईँ फस्टा हुनुहुन्छ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्, तपाईँको जीवनमा प्रशस्त
आशिष ल्याउन्। जय मसीह।